10 पटक भयो अब आउनेमा 11 पटक हुन्छ 11 पटक हुन्छ अहिले पनि वडा अध्यक्षमै यो वडा अध्यक्षमै कतिको विश्वस्त हुनुहुन्छ त छ भन्नेमा अहिले सम्म जुसुने भनेछ अब भोलि के होला मसँग त्यो पैसा पैसा माग्न आउने भनेर थाहा छ जिन पनि जिन्दैन पैसा खर्च नगरेको न नजिन्ने मान्छेलाई त जे भने पैसा त खर्च गरिहाल्छ त्यस भएको हुनाले त्यो पैसा खर्च गर्न नपर्ने व्यवस्था आफैले नै तयार गर्नुपर्छ त्यो कसरी हुनसक्छ हजुरज्यू अलिकति हजुरको अनुभव किनकि लामो अनुभव छ उमेरमा पनि पाएको कसरी भनिदिने तपाईँहरूको चाहिँ जनतालाई चित्त बुझ्ने काम गर्नुपर्छ है त्यो चित्त बुझ्ने काम गरिएका राखेपछि त्यो भोटर्सले त पैसा माग्दैन माग्दैन जब पैसा उसँग पैसा मागेर पैसा माग्दैन अब जुन उम्मेदवारलाई पनि पैसा दिने बानी गर्नु भएन म यहाँबाट अफिस जान्छु अफिसबाट यहाँ बाटोमा फेर्ने मान्छेलाई तिमी छोड्नु भएन भन्छ हुन्छ भने त्यतिकोमा म जनता नै यहाँका जनताले नै तपाईँले छोड्नुहुन्न कोही कोही फोनबाट नछ भन्ने त्यसको आधारमा म उसलाई लाग्यो के गर्नुहुन्छ भने तपाईँलाई के चाहिन्छ भने उहाँलाई चाहिने के हो त्यसमा त उहाँलाई चाहिने एउटा मैले भन्ने एउटा भए त भएन जस्तै वडाध्यक्षज्यू तपाईँले यति धेरै समय जनताको सेवा गरेर अथवा जनप्रतिनिधिको रूपमा काम गरिसक्नु भएको छ मतदाताहरूले हजुरलाई के भन्छन् के भनेर प्रशंसा गर्छन् हजुरको के कुरा चाहिँ मन पराउँदा रहेछन् उहाँहरूले उनीहरूले मन पराउने के कुरा भनिदिएको न उनीहरूलाई आपत विपद परेको बेलामा म पुगेर काम गरिरहेको भएर मन पराएको त्यो कारणले अब अरू अरू कहाँ जाँदा घरमा पाए पनि छैन भनेर छैन भनेर पठाउँछ नि त्यसले त्यो म चाहिँ कहिले त्यो गर्दिनँ जहिले पनि साथी बन्नु भएको छ त्यसो भए मतदाताहरूको तपाईँ होइन आपदमा पर्दा दुःखमा पर्दा हर हमेसा तपाईँ पुग्नुहुन्छ पुग्छ सान्त्वना दिन पुग्नुहुन्छ अथवा आफूले सकेको सहयोग गर्नु सहयोग गर्ने त्यही नै होला तपाईँ मतदाताबाट पाउने माया त्यही हो कसैको मान्छेको चाहिँ फिस चिर्न नसकेको हुन्छ कसैको आफूले के दिनुभएको छ मैले चिर्दैन गएर यस्तो समस्या छ भनिदिएपछि नै भन्दैन हिजो अस्ति पनि कहाँको मान्छे आइमै आएर यस्तो त्यो पनि ल त्यहाँ गएर मेरो नाउँ लियो मैले पठाएको फोन भनेर खुरको मिना गरेर पठाइदियो नाइटिङ्गलमा त्यस्तो छ है अब किन भनिदिएको नि उनीहरूको समस्या परिराखेको हुन्छ उसलाई सहयोग गरिराख्नुपर्छ त्यसै उसको मात्रैसँग मात्रै फाइदा लिन्छु भनेर त भएन नि त्यस भएको हुनाले मैले हरेक ठाउँ पहिल्यैदेखि नै म मेरो चाहिँ जहाँ पठाएँ त्यो मान्छेहरूले चाहिँ त्यो त्यसै फर्काउँदैन गरिदिन्छ जस तपाईँ मतदाताको मनमनमा हुनुहुन्छ हजुर कतिको फोन कलहरू आउँछ त हजुरलाई हजुर कतिको फोन म्यासेजहरू गरेर फोन गरेर आउने त कुरा अब कहिले राति पनि आउँछ कहिले फोन आउँछ जस्तो पऱ्यो त्यस्तो पऱ्यो भन्छ ल हुन्छ भने कहिले काहीँ चाहिँ कति फोन गरेको कति झन्झट दिएको भन्ने चाहिँ त्यस्तो मनमा फिल हुन्छ कि हुँदैन ए आफैले गर्छु भनेर गरेकोमा त्यो गरेर भएन नि त्यो गर्छु भनेर न बाउले त पठाएको पनि हुन आमालाई पठाएको पनि हुन आफैले गर्छु भनेर लागेको काममा कहिले कहिले काहीँ त यत्रो उमेर भयो अब पनि के सेवा गर्नु अब त यिनीहरूले पनि दिक्कत दिन थाले म पनि उमेर साथ दिँदैन होला भन्ने मनमा कहिले काहीँ त्यो ढङ्गको त्यो सोच आउँछ त्यो सोच आउँदैन मैले त अहिले पनि पहिलाको कति उमेर छ त्यही सोचिरहेको छु जवानै छ भन्ने लाग्छ जवानै सोचिरहेको अझै कति वर्ष सेवा गर्ने भन्ने सोच छ त अझै कति 5-10 वर्ष जान्छ अब यो वर्ष त तपाईँ लड्दै हुनुहुन्छ सायद आगामी 22-23 गते हुने स्थानीय निर्वाचन हो तपाईँले उम्मेदवार दिनुहुन्छ भन्ने कुरा गरिसक्नु भएको छ त्यो पछि पनि अझै कति पटक लड्नुहुन्छ होला अब त्यो बेलामा अब 5 वर्ष पछि जनताले के भन्न आफ्नो शरीर कस्तो होला त्यो सोचेर पो गर्नु पर्यो दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हामी एकजना विशेष अतिथिका साथ यो कुराकानीमा उपस्थित छौँ ललितपुर जिल्लाको वडा नम्बर 10 वडाध्यक्ष नरसिंह ब्यञ्जनकारज्यू हामीसँग हुनुहुन्छ उहाँसँग आज हामी विशेष गरी उहाँको राजनीतिक जीवन र आसन्न स्थानीय नयाँ निर्वाचन आसन्न स्थानीय निर्वाचनका विषयमा हामी कुराकानी गर्नेछौँ उहाँसँग यस कारण पनि हामी कुराकानी गर्न गइरहेका छौँ कि उहाँ निरन्तर यस वडामा करिब 50 वर्षदेखि निरन्तर वडाध्यक्षमा निर्वाचित हुँदै आउनु भएको छ यो एउटा ऐतिहासिक राजनीतिक यात्राको विषयमा हामी उहाँसँग कुराकानी गर्न जाँदैछौँ अध्यक्षज्यू यहाँलाई स्वागत छ धन्यवाद कुरा यहाँबाट सुरु गरौँ न हजुर करिब करिब 50 वर्षको यो राजनीतिक यात्रा त्यसमा पनि वडाध्यक्षमा निरन्तर निर्वाचित हुँदै आउनु भएको छ यो कसरी सम्झिनुहुन्छ यो अनुभव अलिकति अनुभव सुनाइदिनु न खोइ कसरी भनौँ अब
अब जनताले पच्यायो फर्जियो त्यसमा चाहिँ जनताले के चाहिने हो उहाँहरूको लाई चाहिने जतिको काम चाहिँ म गरिरहेछु। यो पचास वर्ष भनेपछि त यो एउटा सिङ्गै भनौँ न मान्छेको एउटा जीवन नै हो होइन। हजुर, यो विषयमा कुरा गर्दाखेरि अलिकति सम्झिनुहोस् न, जस्तो यो टाइममा मेरो यस्तो भयो भन्ने खालको अलिकति सम्झिन लायक केही क्षणहरू? त्यो चाहिँ केही छैन, खालि जनताको के माग अनुसारको काम गरे त्यही हो। जस्तो जनताले के मागेका छन् त यो दस नम्बर वार्डमा चाहिँ? दस नम्बर वार्डमा कसै कसैको अब खाने पानीको कसैको ढलको निकास छैन, कसैको बिजुली बत्ती छैन, एउटा नगरपालिका पाए पनि एउटा गाउँ जस्तो नै पहिला त, अहिले पो मात्र साथ साथै ठाउँमा गयो सहरको रूप अहिले आयो, पहिला त छैन। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ जुन चाहेको जति काम चाहिँ म गर्दै गर्दै आएछ अहिलेसम्म। तर यो पचास वर्षसम्म चाहिँ एउटा राजनीतिबाट चाहिँ भनौँ स्थानीय प्रतिनिधि भएर जनताको सेवा गर्दा चाहिँ कस्तो मनमा अनुभूति, कस्तो खालको चाहिँ अनुभव हुँदो रहेछ? म राजनीतिक त होइन, समाजसेवी हो। अब जति जनताको जुन काम भयो त्यो काम चाहिँ गर्नु पाएन भने मलाई कति अलिकति मनमा सन्तोष हुँदैन, उहाँहरूलाई चित्त बुझाउन सक्यो भने मलाई अलि आनन्द आउँछ। फेरि तपाईँ त खालको चाहिँ स्वतन्त्र नै उम्मेदवार भएर यो निरन्तर चाहिँ जनताको सेवामा हुनुहुन्छ? हजुर, निरन्तर होइन, 49 एकचोटि नेपाली काङ्ग्रेस टिकटबाट उठे। ए हजुर, त्यो बेला पनि निर्विरोध भयो। अनि त्यसपछि त्यो पार्टी छोड्नु भयो? पार्टी छोड्यो। किन छोड्नु भयो? अब किन छोड्यो भनेदेखि नै अब यो वडा अध्यक्षहरू हुने काम भनेको जनताको सेवा गर्ने, जनताको के समस्या परेको चाहिँ समाधान गर्ने, पार्टीतिर लाग्यो भने नेताहरू खुसी पार्ने नै लाग्ने कि उता जनताको काम नै गर्ने, त्यसमा चाहिँ म दुईवटा कामतिर गर्न सक्दिनँ भने पार्टी छोड्यो। पार्टीमा पनि अलिकति मनमुटाव जस्तो भयो, त्यहाँदेखि छोड्यो। त्यसो भए चाहिँ पार्टीबाट तपाईँको यो अनुभवले चाहिँ पार्टीबाट चाहिँ जनताको सेवा हुँदैन भन्नु खोज्नु भएको हो? गाह्रो छ, किनभनेदेखि अब नेताहरूको काम भने कस्तो भने आफ्नो आफ्नो मान्छे मात्रै हेर्छ। अब जो वडा अध्यक्ष भने पनि सम्पूर्ण वडाकोलाई चाहिँ आफैले भोट दिएको सम्झेर त्यो काममा जानुपर्छ। नेताहरूको काम चाहिँ यो हाम्रो मान्छे यो ऊ अर्काको मान्छे त्यो चाहिँ भन्नु भएन भन्ने मेरो भावना। खास गरी राजनीतिक दलहरूले नेताहरूले चाहिँ आफ्नो मान्छेलाई अवसर दिने, आफ्नो मान्छेलाई जिताउन खोज्ने, त्यो कारणले चाहिँ त्यसरी चाहिँ जनताको सेवा हुन सक्दैन। त्यस कारण चाहिँ बरु स्वतन्त्र भएपछि जनताको के माग थियो, जनतालाई के समस्या थियो त्यो आफैले पुरा गर्न सक्छ। अब दलबाट गएपछि नेताहरूले चाहिँ यो गर यो नगर यो भनेर भन्छ, अब उता नेताहरूको कुरा सुने जनताले मार्ग पऱ्यो, सुनेन भने नेताहरू रिसाउने भयो, त्यसो भएको हुनाले अलि अप्ठ्यारै छ। ए त्यसो भए स्वतन्त्र भएर काम गर्न चाहिँ जो निकै सहज हुँदो रहेछ? निकै सहज छ। जस्तो अध्यक्षज्यू अब यहाँ उमेरले पनि पाएको हुन्छ, कति वर्ष पुग्नु भयो अहिले? अहिले 81 81 वर्ष पुग्नु भयो। हजुर, त्यसो भए यो तपाईँको यो जनताको प्रत्यक्ष सेवामा समर्पित हुनुहुन्छ एउटा समाजसेवाको रूपमा होइन? हजुर, तपाईँको यो 10 वडामा चाहिँ यो अवधिमा तपाईँको 49 वर्षको यो अनुभवमा चाहिँ ठ्याक्कै देखिने गरी के काम गर्नुभयो, यसो दर्शकहरूलाई बताइदिनु न? देख्ने गरेर भन्दाखेरि मैले चाहिँ जुन 29 हनुमान थानबाट एउटा राजघाट जाने कालो पुलतिर जाँदाखेरि एउटा खर्पन भोकेर आएपछि त्यो मान्छे चाहिँ जानु हुँदैन, 29 त्यो बाटो खोल्यो मैले त्यहाँदेखि कालो पुलसम्म, त्यो गऱ्यो जनताले देख्ने काम त्यो पऱ्यो। अनि त्यहाँबाट त्यही ठाउँमा जुन राज वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्यो बक्सु नि, त्यसको सिलसिलामा मैले त्यहाँ बुद्ध जयन्तीको एउटा पाला ल्याएर अनि त्यहाँबाट शान्ति बिहार भन्नेको नामकरण गरेर अहिले शान्ति बिहार भनेको त्यहाँ छ घुसगाउँमा, त्यो गऱ्यो। अनि त्यहाँबाट अब युवकहरूलाई चाहिँ खेलकुद चाहिन्छ है, त्यसको लागि भने मैले 29 फ्रेन्ड्स क्लब भन्ने स्थापना भयो।
29 साल देखि नै अब फ्रेन्च क्लब र म सँगैसँगै भन्नु न आहा अहिले फुटबल सर्वल जम्मै चेसमा भइरहेछ चर्चित क्लब नै हो क्लब नै जस खेलकुदमा देखि लिएर तपाईले यहाँको अरु विकासमा चाहिँ काम गर्नुभयो हजुर जस्तो हजुरसँग त एउटा कस्तो पनि अनुभव रह्यो भने राजतन्त्र कालमा पनि तपाई स्थानीय जनप्रतिनिधि नै भएर काम गर्नुभयो गणतन्त्र आइसकेपछि पनि तपाई चाहिँ फेरि स्थानीय जनप्रतिनिधि नै भएर तपाईले काम गरिरहनु भएको छ यसमा के भिन्नता पाउनुभयो पहिलाको र अहिलेकोमा अलि फरक छ काम गर्नमा चाहिँ गाह्रो छ किन गाह्रो छ भनेदेखि नि पहिले चाहिँ गाह्रो थियो अहिले गाह्रो छ नि हरेकमा एउटा काम गर्नु पर्ने भने हिसाब मिलाउने इत्यादिमा त्यसैमा चाहिँ टाइम बितिरहेछ अहिले पहिले चाहिँ सजिलो थियो पहिले सजिलो छ अनि विकासको गति हेर्दाखेरि चाहिँ पहिले तीव्र रूपमा थियो या अहिले चाहिँ विकासका कुराहरू पूर्वाधारहरूदेखि लिएर सडक बाटो खानेपानी शिक्षा यी यावत कुराहरू अहिले चाहिँ अलिक तीव्र रूपमा भइरहेको जस्तो लाग्छ कि यहाँलाई चाहिँ पहिले ठिक थियो अहिले यो चार वर्ष सिद्धेर पाँच वर्ष यो यसमा चाहिँ कुनै काम गर्न सकेन किन किन कहिले यो कोरोना भन्छ कहिले अब जस्तै विकास गर्नुको लागि इन्जिनियर चाहिन्छ इन्जिनियर छैन इन्जिनियर इन्स्ट्रुमेन्ट नभएको नि काम गर्नु पाएन तिनवटा वडामा एउटा इन्जिनियर जिएरहेछ अनि त्यसमा हुनाले त्यसले गरेर अप्ठ्यारो पऱ्यो जस्तो अब तपाईँ 10 नम्बर वार्डमा चाहिँ यति लामो समयदेखि जनप्रतिनिधि हुनुभएको छ होइन अहिले पनि त यसो हेर्दाखेरि त समस्या त अझै धेरै छन् नि त होइन धेरै भएको छ धेरै प्रकारको समस्या चाहिँ जसलाई गरिहाल्नुपर्ने के देख्नुहुन्छ तपाईँले यो वार्डमा सबभन्दा ठुलो समस्या भनेको चिजमा मेरो अनुभवमा जनतालाई भन्दा पनि राष्ट्रलाई नै अलिकति नराम्रो स्थितिमा भइरहेछ तपाईँ बागमतीको पुलमा बसेर एकचोटि दायाँ बायाँ एकचोटि हेर्नु बागमतीको गति हेर्नुहोस् है त्यसलाई चाहिँ गर्नुको लागि धेरै वर्ष लागेको अहिलेसम्म पुरा गर्न सकेन किनभनेदेखि अब माथिबाट मन्त्रीको निर्देशन बाहेक अरू उनीहरूले गर्न सक्दैन अब तपाईँको त्यहाँ पुल निरको एउटा त्यति माटो मात्र छिकझिक भइसक्यो कि म आफै गर्छु भनेर धेरै पटक पनि भनिसक्यो अब हरेक हप्ता चाहिँ यो सफाइ के अभियान सफाइ भनेर चलाएर करोडौँ करोडौँ खर्च गरेर काम के भएछ अलिअलि माथि भएछ यहाँको जस्ताको तस्तै जब थल बनायो थलले क्यापेसिटी पुग्दैन त्यो केही वर्षमा त्यो नराम्रोसँग त्यो पड्किन्छ त्यो चाहिँ भने नतिर्ने तर अध्यक्ष यो त एउटा व्यवस्थापनको कुरा भयो होइन कतै कर्मचारीले नगर्ने कतै अभाव कतै केही होला होइन यो अब सङ्घीय गणतन्त्र पछिको एउटा पहिलो चाहिँ कार्यकाल पनि हो होइन त्यही भएर पनि कतिपय अन्य उल्टा कतिपय चाहिँ सिकाइ पनि रह्यो होला होइन त्योभन्दा अगाडि पनि त हजुरले काम गर्नुभयो नि त होइन 50 वर्ष भनेर धेरै लामो एउटा समय अवधि हो होइन त्यो बिचमा धेरै कुराहरू गर्न सक्थ्यो होला नि त होइन त्यो बेलामा चाहिँ अब जस्तै चाहिँ अब थलै बनाउनु पऱ्यो यो एरियाले यति यति फुटको राखेपट्टि पुग्छ भनेर त एउटा हिसाबबाट त्यो बढाइराख्यो यत्रो भागमतीकोमा गरेकोमा पहिला यो 20-25 वर्ष अगाडिको चाहिँ त्यसको डिजाइन नक्सा अर्कै थियो अहिले आएर त्यो गरेकोमा एउटा बागमती मित्र हुँदैन बागमती जुन चाहिँ 20 मिटर नछोडिकन घर बनाउनु हुँदैन भनेर जनताको त्यत्रो सम्पत्ति रोक्ने यही सरकारले अब बागमती घटाउँदै घटाउँदै बनाउने पनि यही यो त न्याय कि अन्याय सोच्नै पर्ने नि उनीहरूले चिचीमा हामी जस्तो भनेको मान्दैन माथिबाट चाहिँ कुरा गर्दैन त्यो चाहिँ हेर्नुहोस् अब बागमती विष्णुमती मनाएर थोपे थोपे खोलामा चाहिँ सारा 20-20 मिटर जम्मै घर बनाउने नहुने रोका छ नि मापदण्ड भनेर अब बागमती झन्झन चौरै घटाउँदै घटाउँदै उनीहरू वाल लगायो हरेक गऱ्यो नि त्यो चिजमा उनीहरू सोध्नै पर्ने नि जस्तो अध्यक्षज्यू अब स्थानीय तहलाई त अब एक खालको अधिकार पनि धेरै छ बजेट पनि धेरै छ होइन अरबौँ करोडौँ बजेटहरू तपाईँले चलाउन पाउनु भएको छ यसपटक होइन अनि यो बिचमा चाहिँ तपाईँले यो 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 5 वर्ष अवधि भनौँ करिब 5 वर्षको अवधिमा चाहिँ ठ्याक्कै मैले यो काम गरेँ है भन्ने चाहिँ के छ जनताबाट चाहिँ त्यो खालको ल है अध्यक्षज्यूले यसपटक चाहिँ गर्नुभयो भन्ने खालको चाहिँ काम अलिकति सम्झिनु न मैले चाहिँ
गरिन नगर अर गर्ने यो कान्यो थान बाटो माथि बखुनडोल जाने बाटोमा एउटा अलिकति फरक फराकिलो गरे थियो फराकिलो गरे थियो अरु पनि खास काम चाहिँ गर्न सके खास चाहिँ काम भएन त्यो भन्दा अगाडि पनि तपाईले हामीले कतै पढ्या थियौ हैन जस्तो महिला रोजगार देखि लिएर तपाईले युवा उद्यमीको क्षेत्रमा पनि काम गर्नु भएको रहेछ हैन त्यो विषयमा थोरै भन्दिन न महिलाहरुको लागि किन भन्छ किन अब कोही लोगनमा टोगिन चाहिँ अफिस जान्छ अब कोही पढे राखेको छ उनी नहुने मान्छेको घरमा बसेर त्यसै बसिरहन्छ उनीहरूको लागि एउटा सिप मुलुक अब हरेक तालिमको चाहिँ अहिले दुई ठाउँमा अहिले गरिरहेछ अब मैले अब आएँ भने तिन ठाउँमा त्यो बाह्रै महिना त्यो महिलाहरूको लागि त्यो काम चाहिँ सुचारु रूपले गर्ने जस्तै छोरा बुहारी अफिस जान्छ बुढाबुढी घरमा हुन्छ के गर्नु कसो गर्नु हुन्छ त्यसको लागि एउटा घर त तयार भइसक्यो त्यहाँ चाहिँ अब बुढाबुढी अब अफिस जाँदाखेरि बुढाबुढीलाई चाहिँ त्यहाँ राखेर जान्छ फर्कँदाखेरि लिएर घर जान्छ त्यो किसिमको चाहिँ बनायो अब एउटा त्यहाँ टोयलेट एउटा बनाउनु एउटा वृद्धाश्रम जस्तै हो कि या पार्क जस्तो हो कि कस्तो वृद्धाश्रम जस्तो होइन पार्क जस्तो त्यस्तै यसो दैनिक चाहिँ दिनमा त्यहाँ गएर वृद्ध आमा बुवाहरू चाहिँ भेटघाट गर्ने कुराकानी गर्ने बसेपछि सब सासे भएछ गफ गर्नु पनि पायो अनि फुलबारीमा कामसाम गरेर दिन काट्ने त्यो चचेरो गर्नु चाहिँ लागिरहेछ त्यो के निर्माण कार्य सकिसक्नुभयो कि निर्माण कार्यमा चाहिँ एउटा युन पार्कले नै जुन बागमती सबैलाई बनाएको घर चाहिँ भनेर घर थियो त्यसमा चाहिँ अब बत्ती खापा अब टोयलेट त्यो चाहिँ बनाउने आगे मैले अर्डर गरेको एक महिना भइसक्यो त्यो चाहिँ काम सुरु भएको छैन जस्तो अध्यक्षज्यू अब अहिले यो स्थानीय तहमा नि अब हजुरलाई नि थाहा होला यो विभिन्न चाहिँ प्रायः धेरैजसो जनप्रतिनिधिहरू चाहिँ भ्रष्टाचारमा मुछिएका खबरहरू पनि आइरहेको छन् होइन यो विषयमा के भन्नुहुन्छ त्यो विषयमा उनीहरू आफै नै गर्नु अब कसरी नगरौँ भनौँ न अब एउटा तपाईँको वडा अर्सी हुनाले 40-50 लाख खर्च गर्नुपर्छ त्यो त उसले उठाउनु पर्यो त्यो कारणले अच्छा हजुरको बुझाइमा चाहिँ जुन निर्वाचित हुँदाखेरि चुनाव लड्दाखेरि जति खर्च हुन्छ त्यो चाहिँ असुल गर्नु पर्यो पर्यो त्यस हुनाले पैसा खर्च गरेर त्यसो भन्दाखेरि त अनि हजुरमाथि पनि प्रश्न आउला म चाहिँ त आज भ्रष्टाचार गर्नुभयो भने म आजसम्म पैसा खर्च गरेर चुनाव लडे पनि छैन अब चुनावको दिनमा अब काम गर्न नै खाजा साजा खुवाउने बिहानै भार खुवाउने त्यो हो अनि म चाहिँ यस्तो खर्च गरेर चुनाव लडेको छैन अहिलेसम्म अहिलेसम्म चुनावमा चाहिँ ठ्याक्क यति जति खर्च भएको छ भन्ने केही त्यस्तो छैन राख्नु भएको छ केही डाटा छैन यसो गरेको छैन यसपालि चाहिँ अलि भोलि जाला जस्तो भयो कमसेकम 30-40 हजार त जाला जस्तो फैरहेको छ अब यसपटक योभन्दा अगाडि चाहिँ कति खर्च भएको थियो 2-4 हजार 5 हजार चाहिँ हो जम्मा अब गएकोमा पनि त्यो खै खर्च गरेन है अनि पछि चाहिँ एकचोटि समय खानु पऱ्यो भने ल हुन्छ भने कसैले मासु ल्यायो कसैले रक्सी ल्यायो कसैले जान ल्यायो कसैले चाहिँ चोरो ल्यायो त्यो चोर कमेसिया जवान जति आयो खायो यसो त्यसको जस्तो यो चुनावमा तपाईँले भन्नुभयो नि जस्तो यति खर्च भयो भन्नुहुन्छ यो चाहिँ यसलाई अलिकति हुन त केन्द्रीय जुन नेताहरू छन् भनौँ होइन शासन सत्तामा बसेका नेताहरू पनि कोही कोही नेताहरू चाहिँ यो चुनावी जुन प्रणाली छ यो अलिक धेरै खर्चिलो भयो यसलाई चाहिँ अलिक सुधार गर्नु पर्यो भन्ने पनि आवाजहरू उठिरहेको छ सुधार्नुपर्छ के छ यसमा अलिक सुधार्नुपर्छ भनेर मात्रै भएन अब किन भनिदिएको यसो राखेँ पैसा खर्च नगरेको नजित्ने मान्छेलाई त जे भए पैसा त खर्च गरिहाल्छ त्यसो भएको हुनाले त्यो पैसा खर्च गर्नु नपर्ने व्यवस्था आफैले नै तयार गर्नुपर्छ त्यो कसरी हुनसक्छ हजुरज्यू अलिकति हजुरको अनुभव किनकि लामो अनुभव छ उमेरमा पनि पाएको कसरी भनिदिएको नि तपाईँहरूको चाहिँ जनतालाई चित्त बुझ्ने काम गर्नुपर्छ है त्यो चित्त बुझ्ने काम गरिएका राखेपछि त्यो भोटर्सले त पैसा माग्दैन माग्दैन जब पैसा उसँग पैसा मागेर पैसा माग्दैन अब जुन उम्मेदवारलाई पनि पैसा दिने बानी गर्नु भएन माने बिगार्नु भएन किनभनेदेखि त्यसो भएको हुनाले
मोबाइला जेहने मानिस करे बानी न बेगाने आज तो मेले उले दियो खायो तपाईसँग माग्न आउँदैन पैसा मौसम त्यसो पैसा सस माग्न आउने उले थाहा छ जिन पनि जिन्दैन किन भन्छ कने मानिस तिमी चाहिँ यस्तो अलिले पैसा दिनु हुन्न काम चाहिँ दिनु हुन्छ भन्छन् के अवस्था नि हो काम गरेर खाऊ बरु चाहिँ आज काम गर्नलाई चाहिँ अब खान त खाएर जानु पर्यो बिहान खानलाई छैन भने ल चामल म किनिदिन्छु भात खाऊ कमाएर जाऊ भने काम नहुने मान्छे त्यसो पनि गरिरहेछ अनि जस्तै बैशाख 30 गते स्थानीय चुनाव नजिकै आइसक्यो अध्यक्ष होइन यसमा फेरि तपाईँको उम्मेदवारी रहन्छ या अब नयाँ पुस्तालाई होइन अब यत्रो लामो वर्ष चाहिँ काम गरियो अब नयाँ पुस्तालाई अवसर दिउँ भन्ने हुन्छ के हुन्छ अध्यक्ष यस विषयमा अब नयाँ पुस्ता पनि एउटा जस्तै चाहिँ काम गर्ने क्षमता भएको व्यक्ति आउनु पर्यो यो स्थानीय भनेको राजनीति गर्ने ठाउँ होइन कि विकास गर्नु चाहिँ मेरो भने त्यो हो यहाँ राजनीतिक प्रभाव त्यति छैन भन्नुहुन्न मैले राजनीतिक प्रभाव त भएको नेताहरू चाहिँ यहीँ बस्छ मैले बस्छ हजुर आसपासमा ठुल्ठुलो नेताहरू छन् नि त यहाँ ठुल्ठुलो नेताहरू छ नेता यो जुन चाहिँ ठुल्ठुलो नेताहरू देश बनाउनुको लागि आएको होइन आफू बन्नको लागि आएको पर्यो त्यस्तो अब हजुरको उम्मेदवारी यसपटक चाहिँ कति पटक हुन्छ र यो उम्मेदवार दिनुहुन्छ म चाहिँ किनभनेदेखि म 41 सालतिर मेयरसँग टक्कर परेर राजीनाम गरेर आयो राजीनाम गरेर फेरि चुनाव भयो मै आयो अनि राजाबाट मनोनितमा पनि 82 सालमा चुनाव पनि म आएको 10 पटक भयो अब आउनेमा 11 पटक हुन्छ 11 पटक हुन्छ अहिले पनि वडाध्यक्षमै वडाध्यक्षमै कतिको विश्वस्त हुनुहुन्छ अध्यक्ष भन्नेमा अहिलेसम्म जुसुने भनेर छ अब भोलि के होला अहिले त गाह्रो छ नि त अध्यक्ष किनभने राजनीतिक माहौल चाहिँ अलिक कठिन जस्तो देखिन्छ राजनीति माहौल एकातिर छ होइन त्यो माहौल त कठिन जस्तो देख्छ भोटर छ त त्यही हो नि त्यो गठबन्धन त गठन भइराखेको हुन्छ है व्यक्ति त गठबन्धनमा जान्दैन नि व्यक्तिहरू भन्दै जस्तो यो वडामा विभिन्न राजनीतिक दलका सङ्गठनहरू छन् होला छन् उहाँहरूले त आफ्नो दललाई भोट देला नि त त्यो आफ्नो दलले जिन मेन मेनले मात्रै दिन्छ ढुक्क हुनुहुन्छ त्यसो भए ढुक्कै छु जस्तो अहिले चाहिँ मानिसहरू अब चुनावी अभियान हुनसकेका छन् राजनीतिक दलहरूले कसले भिड बढी देखाउने भनेर प्रतिस्पर्धा नै चलिरहेको छ हजुरको चाहिँ तयारी कस्तो छ मान्छेहरूलाई भेटघाट मतदाताले है भोट दिऊ भन्ने तरिकाले कसरी लबिङ अगाडि बढिरहेको छ त हजुरको म यहाँबाट अफिस जान्छु अफिसबाट यहाँ बाटोमा भेट्ने मान्छेलाई तिमी छोड्नु भएन भन्छ हुन्छ भने त्यतिकोमा म जनता नै यहाँका जनताले नै तपाईँले चाहिँ छोड्नुहुन्न कोही फोनबाट नछो भन्ने त्यसको आधारमा म उठ्नु लाग्यो यसो सभा कार्यक्रमहरू कहिले काहीँ यसो त्यस्तो चाहिँ केही गर्नु भएको छैन अहिलेसम्म गरेको छैन त्यसो भए त यहाँका जनता त एकदमै तपाईँलाई एउटा आदर्शको रूपमा लिने अनि त्यसपछि त एउटा कुनै नयाँ पुस्तालाई पनि अवसर दिँदा हुन्थ्यो नि त अध्यक्षज्यू अब नयाँ पुस्ता छ अहिले चाहिँ मेरो आफ्नै भज्य छ नेपाल काङ्ग्रेसबाट उनीहरू छ जसरी अध्यक्षज्यू तपाईँले चाहिँ यसपालि पनि म उठ्छु र 2 वर्ष जति लाग्छ मलाई काम गर्न भन्नुभएको रहेछ होइन अब 2 वर्षमा तपाईँले के काम गर्नु छ र फेरि पनि वडाध्यक्ष उठ्दै हुनुहुन्छ पछि त उठ्दा अब उमेरै जिन्दैन नि अब 2 वर्षभित्रमा के काम गर्नु छ अझै 2 वर्ष लाग्छ मलाई समय चाहिन्छ त्यति भन्नुभएको रहेछ समय चाहिन्छ 2 वर्षभित्रमा चाहिँ म त्यो जुन यो बागमती विषयमा राम्रो गर्छु किन भनेदेखि 2 वर्षभित्रमा तपाईँको अहिले थपेलचिरको चाहिँ जुन त्यहाँनिरको टुरिस्टहरू यतातिर सर्छ यता यो किनभने यो बागमती त दुर्गन्ध र त्यसले मात्रै भएर न अब जम्मै झम्सियाले इत्यादि यता टुरिस्टहरूको त्यो भइसक्यो अब भोकन्डोलबाट हिमालय होटेलतिर जोड्ने भनेर कल्याण श्रेष्ठ भन्ने प्रधान न्यायाधीश हामी लाग्यो केही छैन कुनै छैन भने अब चाहिँ म यो गोठ जनताले भन्छ नि त ल अध्यक्षज्यू तपाईँले यहाँसम्म चाहिँ यो गर्नुभयो अब चाहिँ के गर्नुहुन्छ भनेर जनताले सोध्छन् होला नि त त्यतिखेर हजुरको जवाब के हुन्छ के गर्नुहुन्छ भने तपाईँलाई के चाहिन्छ होइन उहाँलाई चाहिने के हो त्यसमा त उहाँलाई चाहिने एउटा मैले भन्ने एउटा भए त भएन हो म त अब एजेन्डा भनेको गयो चुनाव सिधेपछि गयो ल यो एउटा गर्नु पर्यो हामी कहाँ अलिकति एउटा बाटो फराकेले गर्नै पर्न भन्ला कसै ढल भन्दा कसले बच्ची एउटा राखिदियो भन्ला कसले खानपानी चाहिँ अलिक कम छ अलिक भराइदियो भन्ला
त्यो चाहिँ हो गुनासो चाहिँ के गर्छन् त हजुरलाई विशेष गरी यहाँका मतदाताहरूले यो यो समस्या छ वडा अध्यक्ष ज्यू यो चाहिँ छिटो गर्नु पर्यो भनेर भन्छन् होला नि त सुनाउँछन् होला त्यो चाहिँ सुनाउँछ एउटा दुई चार घरमा चाहिँ माथि पान आएको धेरै भइसक्यो त्यसको लागि अब जाना जाना यसपालि चाहिँ अब वडाईबाट पैसा निकासेर पाइप किन्ने भनेर पठाइराखेको त्यो पनि पाए छैन समस्या त जति गरे पनि सिजन होइन त्यति अरूका अरू वडाको जनता जस्तो यहाँले नचाहिनेमा चाहिँ दुःख दिँदैन जस्तो अध्यक्षज्यू अब यो कोरोनाले गर्दाखेरि विशेष गरी धेरै मानिसहरूले भनौँ रोजगारी पनि गुमाए आर्थिक मन्दीदेखि लिएर अब देशमै आर्थिक सङ्कट पनि आइरहेको छ उद्योग धन्दाहरू लामो समय बन्द भए होइन यो विषयमा चाहिँ तपाईँले स्थानीय यहाँका नागरिकहरूलाई चाहिँ स्वरोजगार या त्यस्तो खालको चाहिँ केही योजनाहरू सुरु गर्नुभयो त्यो उनीहरूले समस्या पर्ने मान्छेहरूलाई चाहिँ अब स्वरोजगार पनि बनाउनु था अहिले बनाएर आधे त हुँदैन त्यसो भएर त्यो समस्या पर्ने मान्छेलाई अब के गरेर समाधान गरिरहेछ जस्तो स्वरोजगारमा कसैले चाहिँ ससानो उद्योगहरू सुरु गर्न चाहिरहेको होला होइन त्यसमा केही योजनाहरू तपाईँले सार्नुभयो अगाडि केही सम्बन्ध के हो उनीहरू आफै चाहिँ सानो उद्योग आफै गर्छ अनि सहयोग चाहिन्छ भने पनि चाहियो भने भनौँ होला भन्छ नचाहिनेमा दुःख चिन्दैन त्यस्तो ठुलो माग त हजुरसँग केही पनि रहेनछ नि त होइन यहाँको जनताहरूको छैन छैन त्यही भएर आनन्दले चाहिँ 50 वर्ष बिताउनु भयो आनन्दले नै अनि जस्तो नि वडा अध्यक्षज्यू तपाईँले वृद्ध वृद्धाहरूलाई चाहिँ अलिकति घरमै बस्न समस्या हुन्छ र वृद्धको आश्रयस्थल पनि निर्माण गर्ने भन्ने तरिकाले पनि केही योजनाहरू बनाइरहनु भएको छ भन्नुभएको थियो अलिकति यसलाई अलिक स्पष्ट पारिदिनु के भन्नु खोज्नुभएको बनाउनु भएन कि यो बस्ने नै बनाउनु होइन कि तपाईँको उनीहरू चाहिँ अब घरमा बसेपछि उगुस मुगुस हुन्छ अब त्यहाँ आएर बस्ने दिनभर अनि बेलुका गएर घरमा जाने घरमा एक्लै बस्दा चाहिँ बोर हुने बोर हुन्छ त्यहाँ ऊ साथीहरू भेट्छ हेर्नुपर्छ त्यसको लागि त्यो गरिरहेछ त्यो अगाडि बढिसक्यो काम यो अगाडि बढेछ त्यो अगाडि अध्यक्षज्यू हामी हजुरसँगको कुराकानीको हामी करिब अन्त्यतिर पनि छौँ होइन यो थोरै चाहिँ छोटकरीमा हजुरले के भनिदिनु पऱ्यो भने अहिलेको जुन राजनीति नेपालको अब करिब करिब दुईवटा ध्रुवीकरणमा जस्तै छ होइन यसलाई चाहिँ केही टिप्पणी हजुरको केही त्यो बारेमा केही भन्नुपर्ने छ राजनीति अलिकति यसरी गइरहेको छ यसले गर्दाखेरि भोलि देशलाई कस्तो असर पर्न सक्छ आर्थिक सङ्कट यसरी आइरहेको छ यो विषयमा केही हजुरको अनुभव हुन त आफू तपाईँ स्वतन्त्र पनि हुनुहुन्छ होइन यो राजनीतिमा चाहिँ म चिचोको ज्ञान छैन है अब कसो गर्ने के गर्ने नेताहरूलाई नै थाहा होला आफूलाई अनुभव नभएको कुरामा है योसँग खासै केही टिप्पणी त्यस्तो केही पनि छैन गरेर हुने पनि होइन जुन चाहिँ सत्तामा बस्न सोच्नै पर्ने नि जे मनलाई त्यो बोलिरहेछ तपाईँले कुनै समयमा चाहिँ त्यो पार्टीमा बसेको पार्टी नै अहिले त नेपाली कङ्ग्रेस सरकारमा छ नि त सरकारको नेतृत्व गरिरहेको छ म बसेको होइन मसँग त पहिला म जुन पञ्च थियो है त्यो बेला मेरो मसँग हरेक नेताहरू भेट्छ हरेक नेता 38 सालमा मेरो छोराको वर्तमान गर्दाखेरि सारा नेताहरू नबोलाएको सबै जम गर्छ गणेशमानजी बराबर आउनुहुन्छ किसनजी बराबर आउनुहुन्छ है मलाई एउटा बिपी बाउले भनेको कुरा सम्झेर मलाई 34 सालतिर उहाँकै घरमा बोलाएर जयबागेश्वरमा म पञ्च छियो है बाबु नरसिंह बाबु तिमी राम्रो काम गर हाम्रो पार्टीको इज्जत जान्छ भनेर भन्नुभयो त्यो भए त्यसैमा काम गर पछि आएर उहाँले कार्यकर्ताहरूले धेरै त्यो गर्नु भएन कार्यकर्ता बिग्रिन्छ अनि हाम्रो सत्ता आएपछि पनि चलाउनु गाह्रो हुन्छ अनि राम्रोसँग कन्ट्रोल गरेर काम गर्नु भनेको कन्ट्रोल गर्नु भने जताभावी पैसा नजुनु उनीहरूलाई काममा लगाउने मुख नचाहिँ बाटोमा नहिराउने त्यसो गर्नुभयो भनेर भन्नु त्यतातिर उहाँको जुन विचार भन्नुभएको अनुसार मैले काम गरिरहेको त्यस बिपीको त्यो विचारबाट नै भनौँ तपाईँ प्रभावित भएर अहिलेसम्म काम गरिरहनु भएको छ हजुर त्यसैमा मैले छोडेको छैन उहाँको इमान्दारिता जुन थियो जुन कुराहरू उहाँले भन्नुभएको थियो त्यही आत्मसात गरेर आत्मसात अब मैले बराबर हाम्रो नेताहरूसँग तपाईँ बिपीजीको सिद्धान्त छोड्नुभयो उहाँको सिद्धान्तमा आउनुभएदेखि म पनि काङ्ग्रेसमा आउँछु भनेर म बराबर भनि नै राखेको छु अब पनि जानुहुन्छ र कङ्ग्रेसमा अब जानै कुरा भएन नि अब सिद्धान्तै नहुने खिचेको जस्तोमा गएर के गर्ने
अहिले अब कोही कुन ग्रुप कोही कुन ग्रुपमा छ नि त्यसो भए कङ्ग्रेसले चाहिँ बिपीको सिद्धान्त छोड्यो र कङ्ग्रेस बिग्रियो भन्ने तपाईँको भनाइ कम्युनिस्टप्रति केही छ हजुरको छोटकरीमा के भन्नुपर्ने यो देशका नेपाल कम्युनिस्ट पार्टी भनेर जति पनि दलहरू छन् भन्नु पहिला चाहिँ कम्युनिस्ट भयो अहिले कम्युनिस्ट भन्ने नै पाउँदैन अहिले धनिष्ठ भन्नुपर्छ अच्युत भएको हुनाले उनीहरू कुरा गरेर जस्तै नि वडाध्यक्षज्यू तपाईँले यति धेरै समय जनताको सेवा गरेर अथवा जनप्रतिनिधि रूपमा काम गरिसक्नु भएको छ मतदाताहरूले हजुरलाई के भन्छन् के भनेर प्रशंसा गर्छन् हजुरको के कुरा चाहिँ मन पराउँदा रहेछन् उहाँहरूले उनीहरूले मन पराउने के कुरा भनिदिएको न उनीहरूले आपत विपद परेको बेलामा म पुगेर काम गरिराखेको भएर मन पराएको त्यो कारणले अब अरूहरू कहाँ जाँदा त घरमा पाए पनि छैन भनेर छैन भनेर पठाउँछ नि धेरै जस्तो त्यो म चाहिँ कहिले त्यो गर्दिनँ जहिले पनि साथी बन्नु भएको छ त्यसमा मतदाताहरूको तपाईँ होइन आपदमा पर्दा दुःखमा पर्दा हर हमेसा तपाईँ पुग्नुहुन्छ पुग्छ सान्त्वना दिन पुग्नुहुन्छ अथवा आफूले सकेको सहयोग गर्नु सहयोग गर्ने त्यही नै होला तपाईँ मतदाताबाट पाउने माया त्यही हो कसैको मान्छेको चाहिँ फिस चिर्न नसकेको हुन्छ कसैको आफूले के दिनु भएको छ म मैले तिर्दैन गएर यस्तो समस्या छ भनिदिएपछि नै भन्दैन हिजो अस्ति पनि कहाँको मान्छे आइमा आएर यस्तो त्यो पनि ल त्यहाँ गएर मेरो नाउँ लियो मैले पठाएको फोन भनेर खुरको मिना गरेर पठाइदियो नाइटिङ्गलमा त्यस्तो छ है अब किन भनिदिएको नि उनीहरूको समस्या परिराखेको हुन्छ उसलाई सहयोग गरिराख्नुपर्छ त्यसै उसको मात्रैसँग मात्रै फाइदा लिन्छु भनेर त भएन नि त्यस भएको हुनाले मैले हरेक ठाउँ पहिल्यैदेखि नै म मेरो चाहिँ जहाँ पठाएँ त्यो मान्छेहरूले चाहिँ त्यो त्यसै फर्काउँदैन गरिदिन्छ जस तपाईँ मतदाताको मनमनमा हुनुहुन्छ हजुर कतिको फोन कलहरू आउँछ त हजुरलाई हजुर कतिको फोन म्यासेजहरू गरेर फोन गरेर आउने त कुरा अब कहिले राति पनि आउँछ कहिले फोन आउँछ त्यसो पऱ्यो त्यसो पऱ्यो भन्छ ल हुन्छ भने कहिले काहीँ चाहिँ कति फोन गरेको कति झन्झट दिएको भन्ने चाहिँ त्यस्तो मनमा फिल हुन्छ कि हुँदैन ए आफैले गर्छु भनेर गरेकोमा त्यो गरेर भएन नि त्यो गर्छु भनेर न बाउले त पठाएको पनि हुन आमालाई पठाएको पनि होइन आफैले गर्छु भनेर लागेको काममा कहीँ न कहिले काहीँ त यत्रो उमेर भयो अब पनि के सेवा गर्नु अब त यिनीहरूले पनि दिक्कत दिन थाले म पनि उमेर साथ दिँदैन होला भन्ने मनमा कहिले काहीँ त्यो ढङ्गको त्यो सोच आउँछ त्यो सोच आउँदैन मैले त अहिले पनि पहिलाको कति उमेर छ त्यो सोचिरहेको छु जमानै सोचिरहेको कति वर्ष सेवा गर्ने भन्ने सोच छ त अझै कति पाँच दस वर्ष जान्छ अब यो वर्ष त तपाईँ लड्दै हुनुहुन्छ सायद आगामी बैशाख तिस गते हुने स्थानीय निर्वाचन हो तपाईँले उम्मेद्वार दिनुहुन्छ भन्ने कुरा गरिसक्नु भएको छ त्यो पछि पनि अझै कति पटक लड्नुहुन्छ अब त्यो बेलामा अब पाँच वर्ष पछि जनताले के भन्ला आफ्नो शरीर कस्तो होला त्यो सोचेर पो गर्नु पर्यो कुरै नगरौँ हुन्छ अध्यक्षज्यू हामी कुराकानीबाट बिट मार्छौँ यो निर्वाचनको मुखैमा हुनुहुन्छ केही भन्नु छ तपाईँले यहाँका स्थानीय मतदाताहरूलाई र हजुर जस्तो हजुरको अनुभव सुनेर कतिपय यो सारा संसारभरि भनौँ देश विदेशमा पनि हजुरको अनुभव यो कुराहरू सुनिरहनु भएको छ केही छ हजुरको सन्देश भन्नुपर्ने अब सन्देश चाहिँ अब मतदाताहरूसँग मेरो भिन्नमूल अनुरोध के छ भनेदेखि नै मलाई नै दिनुपर्छ भन्ने छैन अहिले अर्को उम्मेदवार राम्रो छ भने उहाँहरूलाई पनि दिनुभयो भने हुन्छ किन भन्छ कि टोल बिगार्नु भएन टोलमा राजनीति गर्नु भएन त्यो चिजबाट सबैलाई बुझ्नुपर्छ अब यो म काङ्ग्रेस भयो भने काङ्ग्रेस जो भए पनि लङ्गराई सिंहलाई जे भयो भने उसले नै जिताउनु पर्ने त्यो भावना लिनु हुँदैन जुनिसुकै भए पनि टोलमा राम्रो मान्छेलाई चाहिँ जिताउनु पर्छ मेरो भावना त्यही हो हुन्छ अध्यक्षज्यू यो तपाईँको महत्त्वपूर्ण विचार यो आफ्ना अनुभवहरू हामीसँग साटिदिनु भयो यहाँहरूलाई धेरै धेरै हजुरलाई धेरै धेरै धन्यवाद भन्छौँ हस् नमस्कार नमस्कार मेरो पनि धन्यवाद यहाँहरूलाई यहाँसम्म आएर मेरो यो दिनुभयो यो सुनिराख्नु पाउनु सबैलाई धन्यवाद दिन चाहन्छु धन्यवाद